सो हेलो एन्ड वेलकम ब्याक साथीहरु, तपाईहरु सम्पूर्णलाई फेरि पनि स्वागत छ। यदि तपाईसँग एउटा कम्प्युटर अथवा ल्यापटप छ भने आजको यो भिडियोमा तपाईले जान्नुहुनेछ कसरी तपाईले एउटा कम्प्युटर अथवा ल्यापटपलाई ह्याङ भएको छ भने त्यो समस्याबाट तपाई बच्न सक्नुहुन्छ चुटकीमा। त्यस्तै गरी तपाईले यदि तपाईको किबोर्डको कुनै पनि वर्ड अथवा कीहरु चाहिँ उकिरहेको छ, काम गरिरहेको छैन, अथवा तपाईले कुनै पनि ल्यापटप बोकेर कतै जाँदाखेरि तपाईले आफ्नो किबोर्ड बिर्सिनु भयो भने त्यस्तो अवस्थामा एउटा भर्चुअल किबोर्ड कसरी क्रिएट गर्न सक्नुहुन्छ तपाईको कम्प्युटरमा। त्यसैगरी तपाईले आफ्नो कम्प्युटरमा स्क्रिनशट एकदम सर्ट तरिकाले कसरी लिन सक्नुहुन्छ। साथै यदि तपाई कम्प्युटरबाट इन्टरनेट चलाउँदै हुनुहुन्छ, त्यहाँबाट तपाई इमोजी सेन्ड गर्न चाहदै हुन्छ भने कसरी कम्प्युटरबाट इमोजी सेन्ड गर्न सकिन्छ। मोबाइलमा त विभिन्न किबोर्डहरु हुन्छ, त्यहाँबाट तपाईले सजिलै इमोजीहरु सेन्ड गर्न सक्नुहुन्छ। तर कम्प्युटरमा साथीहरु कुनै पनि त्यस्तो किबोर्डमा अक्षरहरु अथवा कुनै पनि इमोजीहरु छैनन्, जसको कारणले सजिलैसँग इमोजी पठाउन सकिँदैन। तर एउटा ट्रिकको माध्यमबाट एउटा सजिलो तरिकाबाट इमोजी पनि पठाउन सकिन्छ। सो आजको भिडियोमा तपाईलाई यस्ता 6 वटा इम्पोर्टेन्ट ट्रिक्स दिनेछु। सो भिडियो पुरा हेर्नु होला यो सबै ट्रिक थाहा पाउनको लागि। र मन पर्यो भने तपाईले लाइक गर्न सक्नुहुन्छ। च्यानलमा नयाँ हुनुहुन्छ भने तल रहेको रेड बटनमा क्लिक गरेर सब्स्क्राइब गर्नु होला र छेउमै रहेको बेल आइकनमा अलमा क्लिक गर्नु होला, ताकि मैले अपलोड गरेका हरेक भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला तपाईलाई आइपुगोस्। र साथीहरु ढिलो नगरिकन आजको कन्टेन्टलाई सुरु गरौँ। साथीहरु पहिलो नम्बरमा सिकिहालौं कम्प्युटरमा यानी कि ल्यापटपमा कसरी तपाई अलार्म लाउन सक्नुहुन्छ मोबाइलमा जसरी। जसको लागि तपाईले सिम्पली स्टार्ट बटनमा क्लिक गर्नुपर्ने हुन्छ र त्यहाँनेर तपाईले ए बाटै भेट्न सक्नुहुन्छ। सुरुमा ए बाट अलार्म्स एन्ड क्लक भनेर सिम्पली त्यसमा एकचोटी क्लिक गर्नुपर्ने हुन्छ र यहाँनेर कुनै यस्तो खालको इन्टरफेस तपाईको खुल्छ र यदि तपाईको यो अफ छ भने तपाईले सिम्पली यसलाई अन गरिदिनु होला। यहाँ टाइममा तपाईले सेलेक्ट गरेर तपाईले कति बजेर कति मिनेटमा टाइम राख्न चाहनुहुन्छ एएम पीएम सेलेक्ट गर्नु होला। र यहाँनेर तल तपाईले एउटा सेभ बटन देख्नुहुन्छ, तपाईले सिम्पली यसलाई सेभ गर्नु होला। त्यो भन्दा अगाडि तपाईले रिपिट्स भन्ने अप्सनमा यहाँनेर कुन कुन डेमा तपाई अलार्म बजाउन चाहनुहुन्छ त्यो सेलेक्ट गर्नु होला पहिला, अनि मात्रै तपाईले यसलाई सेभ गर्नु होला। सो यति गरेपछि तपाईको अलार्म मोबाइलमा जस्तै बज्नेछ है त। र नेक्स्ट टिपमा साथीहरु, यदि तपाई मोबाइलमा जस्तै इमोजीहरु सेन्ड गर्न चाहनुहुन्छ फेसबुकमा या कुनै पनि बेला कुनै साथीहरुलाई भने तपाई त्यो कसरी गर्न सक्नुहुन्छ त। सो किबोर्डमा त तपाईको इमोजी हुँदैन, तपाईको शिफ्ट की मोबाइलमा जस्तो इमोजीहरु पाउन सकिँदैन कम्प्युटरको ल्यापटपको किबोर्डमा। त्यस्तो अवस्थामा साथीहरु तपाईले सिम्पली कहाँनेरि तपाईलाई इमोजी चाहिन्छ त्यहाँनेरि तपाई जानु होला र सिम्पली तपाईले विन्डोज प्लस डट यानी कि थोप्लो भन्ने अप्सन जुन तपाईकोमा आउँछ डट अप्सन, सो विन्डोज प्लस डटलाई एकचोटी क्लिक गर्नुभयो भने यसरी तपाईले इमोजीहरुले पाउन सक्नुहुन्छ। सो यसलाई तपाईले क्लिक गरेर तपाईले सेन्ड गर्न सक्नुहुन्छ। सो यहाँनेरि यसले अहिले माइक्रोसफ्टले सपोर्ट गरिरहेको छैन। सो यसलाई अहिले मैले इन्टरै गरे भने पनि तपाईको यसले यस्तो खालको देखाउँछ कुनै यस्तो खालको, किनभने यसमा अहिले सपोर्ट गर्दैन। तर तपाईले फेसबुक मेसेन्जर व्हाट्सएप यदि इमोहरु चलाइरहनु भएको छ ल्यापटपबाट कम्प्युटरबाट भने त्यस्तो अवस्थामा तपाईले विन्डोज प्लस थोप्लो यानी कि डट थिचेर यसरी तपाईले विभिन्न इमोजीहरुलाई सेन्ड गर्न सक्नुहुन्छ है त। सो अब लागौँ नेक्स्ट टिप तर्फ साथीहरु, तपाईले देख्नु भयो होला यो मेरो कर्सर अहिले येलो कलरको छ यहाँनेरि मेरो माउसको कर्सर। सो यो अलिकति ठुलो पनि छ, यसलाई मैले कसरी चेन्ज गर्दै तपाई पनि मैले जसरी माउसको कर्सरलाई चेन्ज गर्न चाहनुहुन्छ भने त्यो कसरी गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईले सिम्पली जानुपर्ने हुन्छ स्टार्ट मेनुमा र सेटिङमा जानुपर्ने हुन्छ। यदि तपाई एक विन्डोज 10 युजर हुनुहुन्छ भने तपाईले जानुपर्ने हुन्छ यहाँनेरि एज अफ एक्सेस भन्ने अप्सनमा र त्यसमा त्यसपछि कर्सर एन्ड पोइन्टर भन्ने अप्सनमा यहाँनेरि तपाईले आफ्नो कर्सरको साइजलाई घटाउन बढाउन सक्नुहुन्छ है त। तपाईको सुरुमा सानो हुन सक्छ, तपाईले यसलाई बढाएर आफ्नो अनुसारले प्रिफर गर्नु होला। र यसको कलर पनि चेन्ज गर्न सक्नुहुन्छ साथीहरु, एउटा मात्रै हैन यो विभिन्न कलरमा यहाँ तपाई हेर्न सक्नुहुन्छ। र यसलाई नर्मल मोडमा ल्याउनको लागि तपाईले सिम्पली यसमा क्लिक गरेर यसको साइजलाई नर्मल गर्न सक्नुहुन्छ। र यहाँनेरि विभिन्न अप्सनहरु रहेका छन्। तपाईले यदि माइक्रोसफ्ट वर्डमा कुनै लेटर टाइप गरिरहेको बेला यो जुन कर्सरको साइजलाई बढाउन चाहनुहुन्छ भने तपाईले यो पनि सेटिङदेखि नै गर्न सक्नुहुन्छ। यसको लागि तपाईले सिम्पली यो कर्सरको साइजलाई चाहिँ बढाउनु हो भने अब तपाईले हेर्न सक्नुहुन्छ। यदि माइक्रोसफ्टमा तपाईको कर्सर कहाँ छ यसरी थाहा हुन्छ, यो अलिकति बढो, यसलाई घटाउन चाहनुहुन्छ यो ठुलो भयो भने तपाईले फेरि सिम्पली सेटिङमा आएर यसलाई घटाउन सक्नुहुन्छ। र माउसको कलर चेन्ज गर्ने र कर्सरको साइजलाई ठुलो सानो बनाउने चाहिँ यहाँबाट रहेको छ साथीहरु। तपाईले यसरी माउसको साइजलाई घटाउन वा बढाउन सक्नुहुन्छ है त। र नेक्स्ट पोइन्टमा साथीहरु, यदि तपाईहरु पनि मोबाइलमा जस्तै स्क्रिनशट लिन चाहनुहुन्छ ल्यापटप अथवा कम्प्युटरको कुनै पनि बेला र यदि तपाई विन्डोज 10 युजर हुनुहुन्छ भने एकदमै सजिलो रहेको छ साथीहरु। जसको लागि तपाईले किबोर्डमा प्रेस गर्नुपर्ने हुन्छ शिफ्ट विन्डोज प्लस एस बटनलाई तपाईले प्रेस गर्नुभयो भने तपाईको सामु कुनै यस्तो खालको इन्टरफेस आउँछ र तपाई यो पुरै स्क्रिनलाई क्याप्चर गर्न चाहनुहुन्छ भने सिम्पली फुल स्क्रिन भन्ने अप्सनमा क्लिक गर्नु होला। तपाईको स्क्रिनशट यहाँनेर क्याप्चर भइसक्यो, तपाईले सिम्पली यो पपअपमा क्लिक गर्नुभयो भने यहाँनेर विभिन्न एडिटहरु गर्न सक्नुहुन्छ। कुनै कुरालाई चाहिँ देखाउनु पर्ने छ भने यसरी गर्न सक्नुहुन्छ। विभिन्न फिल्टर इफेक्टहरु युज गर्न सक्नुहुन्छ। सो यसरी तपाईले एकदम सजिलैसँगले स्क्रिनशट चाहिँ लिन सक्नुहुन्छ विन्डोज 10 मा। र यसलाई सेभ गर्नको लागि सिम्पली तपाईले यहाँनेर कन्ट्रोल एस गर्न सक्नुहुन्छ अथवा यसरी सेभ गर्न सक्नुहुन्छ। र कहाँनेरि सेभ गर्ने हो त्यो तपाईले लोकेसन
फिक्स गरेर तपाईले सेभ गर्नु होला। सो यसैगरी तपाईले यहाँनिर अरु अप्सन पनि रहेको छ, जस्तै कुनै पनि विन्डोज खोलिरहेको छ, त्यस्तो अवस्थामा तपाईले यो विन्डोजलाई मात्रै स्क्रिनशट गर्न चाहनुहुन्छ भने फेरि तपाईले त्यही विन्डोज शिफ्ट र एस बटनलाई प्रेस गर्नुपर्ने हुन्छ किबोर्डमा। र यहाँनिर अब तपाईले देख्न सक्नुहुन्छ अहिले तपाईको माउस यदि यो अहिले मैले माइक्रोसफ्ट वर्ड खोलिरहेको छु, यो वर्डलाई मात्रै स्क्रिनशट गर्न चाहनुहुन्छ भने तपाईले यो माउसलाई यो भित्र राख्नु र ओके गर्नु होला। यदि होइन बाहिरको सबै स्क्रिनशट गर्न चाहनुहुन्छ भने बाहिर ल्याएर गर्नु होला। फर एक्जाम्पल अहिले म यहाँनिर माइक्रोसफ्ट वर्ड मात्रै यो स्क्रिनशट गर्न चाहदैछु, यहाँ क्लिक गरिसकेपछि अब यो स्क्रिनशट भएर यहाँ आइसकेको छ साथीहरु, तपाईहरु हेर्न सक्नुहुन्छ। सो यसरी तपाईले विन्डोज 10 मा चाहिँ स्क्रिनशट लिन सक्नुहुन्छ एकदम सजिलो तरिकाबाट। सो त्यसैगरी नेक्स्ट टिपमा चाहिँ साथीहरु तपाईले कुनै पनि बेलामा तपाईको यदि किबोर्डले काम गरेन, किबोर्डको कुनै पनि कीहरु चाहिँ उकिएको छ भने त्यस्तो अवस्थामा तपाईले किबोर्ड बिनै पनि विभिन्न अवस्थामा टाइप गर्न सक्नुहुन्छ। फर एक्जाम्पल तपाईको यहाँनिर माइक्रोसफ्टमा कुनै पनि कुरा टाइप गर्दै हुनुहुन्छ, माई होम इज इन धनकुटा टाइप गर्नु भएको छ जस्तै भने, र त्यस्तो अवस्थामा कुनै पनि तपाईको की छैन किबोर्डमा भने तपाईले चाहिँ एउटा भर्चुअल किबोर्ड इन्स्टल गर्न सक्नुहुन्छ, जसको लागि तपाईले ओएसके यहाँनिर टाइप गर्नु होला। ओएसके मतलब अन स्क्रिन किबोर्ड है, अन स्क्रिन किबोर्ड लेख्दा पनि हुन्छ। सो यसलाई तपाईले इनेबल गर्नुभयो भने अब तपाईले यहाँनिर एउटा भर्चुअल किबोर्ड यहाँनिर पाउन सक्नुहुन्छ। अब यहाँबाट साथीहरु तपाईले टाइप गर्न सक्नुहुन्छ। फर एक्जाम्पल म तपाईलाई टाइप नै गरेर देखाउँदैछु यहाँनिर। सो यहाँनिर अब हेर्नुस् तपाईले जुनसुकै कुरा पनि यहाँ कर्सरले लगाइ राख्नु होला र यहाँनिर टाइप गर्न सक्नुहुन्छ। ल यदि तपाईको कुनै पनि अवस्थामा किबोर्डले काम गरिरहेको छैन, तपाईसँग किबोर्ड छैन, कहीँ जानु भएको छ किबोर्ड बोकेर लानु बिर्सिनु भयो भने पनि त्यस्तो अवस्थामा यो अन स्क्रिन किबोर्डले चाहिँ तपाईलाई एकदमै हेल्प गर्नेछ। र यसको काम चलिसक्यो, सबै काम सकिसक्नु भयो भने तपाईले सिम्पली के गर्न सक्नुहुन्छ भने यसलाई चाहिँ यहाँबाट कट्टी गर्न सक्नुहुन्छ। फेरि चाहिँ यो अन स्क्रिन किबोर्ड भने तपाईले यहाँदेखि ओएसके सर्च गर्नु होला। अन स्क्रिन किबोर्ड सर्च गर्दा पनि हुन्छ, सर्टकटमा ओएसके सर्च गरेर इन्टर गरिसकेपछि तपाईले यहाँनिर एउटा अन स्क्रिन किबोर्ड पाउन सक्नुहुन्छ र यसलाई युज गर्नु होला साथीहरु। र नेक्स्ट टिप साथीहरु, यदि तपाईहरु पनि आफ्नो कम्प्युटर अलिकति स्लो चल्दैछ, अलिकति यसलाई फास्ट बनाउनु पर्छ भने जस्तो सोच्दै हुन्छ र तपाईलाई अलिकति ह्याङ फिल भइरहेछ कम्प्युटर तपाईको ल्यापटप भने तपाईले यसलाई अलिकति फास्ट बनाउन सक्नुहुन्छ साथीहरु। जसको लागि तपाईले सिम्पली सेटिङ भन्ने अप्सनमा आउनु होला र यहाँनिर तपाईले सर्च गर्नु होला। होम बटनमा आइसकेपछि तपाईले स्टोरेज भनेर तपाईले सर्च गर्नु होला, STORAGE स्टोरेज भनेर सर्च गर्नु होला। सो यहाँनिर स्टोरेज सेटिङ भनेर आइसक्यो साथीहरु। अब तपाईले यहाँ देख्न सक्नुहुन्छ साथीहरु एप्सहरुले कति तपाईको स्टोरेज चाहिँ कन्ज्युम गरिरहेछ, कति स्पेस खाइरहेको छ र यहाँनिर एकछिन तपाईले पर्खिनु पर्ने हुन्छ। जस्तै म यहाँनिर अलिकति पर्खिँदैछु र केले कति डाटा खाइरहेको छ यसले यहाँनिर देखाउनेछ है साथीहरु। यहाँनिर यसले एनालाइसिस गरिसकेको छ। यहाँनिर हेर्नु होला यो टेम्पोररी फाइल्स भनेको काम नलाग्ने फाइल्सहरु हो। यसले चाहिँ 8 GB सम्म डाटा खाएको रहेछ। सो यस्तो अवस्थामा हामीले यसलाई डिलिट गर्यौं भने हाम्रो ल्यापटप अथवा कम्प्युटर चाहिँ एकदमै स्मुथली चल्ने हुन्छ। सो यस्तो फाइलहरु चाहिँ तपाईले इन्स्टेन्टली डिलिट गरिदिनु होला यसलाई सेलेक्ट गरेर है त साथीहरु। सो सिम्पली तपाईले यहाँनिर फिनिश्ड भइसकेपछि तपाईले यहाँनिर रिमुभ फाइल्स भन्ने अप्सनमा क्लिक गर्नु होला र रिमुभ गरिसकेपछि तपाईको सिम्पली जति पनि अननेसेसरी डाटाहरु छ जसले तपाईको डिभाइसलाई चाहिँ अलिकति ल्याग गरिरहेछ, ह्याङ गरिरहेछ, त्यो सबै डिलिट हुन्छ र तपाईको यो सिस्टम चाहिँ अलिकति स्मुथली अलिकति मजाले चल्ने गर्छ है त साथीहरु। यी थिए 6 वटा एकदमै इम्पोर्टेन्ट एकदमै रमाइला ट्रिक्सहरु विन्डोज 10 युजरहरुको लागि। साथीहरु यो भिडियो कस्तो लाग्यो? यस्ता थुप्रै टिप्सहरु रहेको छ कम्प्युटरमा। यदि तपाईहरु यस्ता टिप्सहरु चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला र छेउमै रहेको बेल आइकनलाई पनि थिच्नु होला र ताकि यस्तै खालका भिडियोहरु म तपाईलाई आगामी दिनमा ल्याउन सकौं। र आजको भिडियोमा यति नै। थ्यांक यू सो मच।